देवासुर सङ्ग्रामको कथा हामीमध्ये धेरैलाई थाहा छ, जहाँ दानव दैत्य र देवताहरू मिलेर समुद्र मन्थन गरेका थिए र यो समुद्र मन्थन गर्ने क्रममा सबभन्दा पहिला त्यहाँबाट कालकूट विष निस्क्यो। अब यो कालकूट विष यदि कसैले धारण गरिदिएन भने सृष्टि समाप्त हुन्छ। त्यसकारण त्यो बेला स्वयं भगवान शङ्करले त्यो कालकूट विषलाई पान गर्नुभयो। यो कथा हामीले सुन्दै आइरहेका छौँ र यसपछि अन्तमा अमृतको घडा निस्कन्छ। पहिला विष निस्कन्छ, अन्तमा अमृतको घडा निस्कन्छ। यो पनि हामीले सुन्दै आएको र त्यसको बीचमा थुप्रै कुराहरू निस्केका छन्, जस्तै उच्चै श्रवा घोडा, विभिन्न किसिमका पारिजात आदि इत्यादि के निस्के त्यो चर्चा आजको विषय होइन। त्यसरी अमृत निस्कन अगाडि विष निस्किसकेपछि सम्पूर्ण मानव जगतलाई, मानव मात्रलाई काम लाग्ने एउटा अर्को चिज पनि निस्केको छ। त्यसलाई हामी सामान्य भाषामा पान भन्छौँ। संस्कृतमा यसलाई ताम्बुल भनिन्छ, इङ्ग्लिसमा यसलाई बेटल भनिन्छ, बेटल लिफ। यो पान समुद्र मन्थनको परिणाम स्वरूप निस्केको भन्ने कुरा स्कन्द पुराणमा वर्णित कथा हो। कुन पुराणमा रे? स्कन्द पुराणमा। र यसै कारणले गर्दा आजको मितिसम्ममा पनि हाम्रो सम्पूर्ण धार्मिक र सांस्कृतिक कार्यक्रमहरूमा त्यो पान प्रयोग गर्दै आइरहेका छौँ। बिना पान धार्मिक कार्य सम्पन्न हुने गरेका छैनन्। तर दुर्भाग्य के रह्यो भने महत्त्व हामीलाई केही थाहा हुँदैन। बिरालो बानेर श्राद्ध गर्ने जुन परम्परा भने चाहिँ हामीले पनि कुनै पनि कुराको महत्त्व बिना, ज्ञान बिना, त्यसको बारेमा शिक्षा बिना त्यसलाई प्रयोग गरिरहेको कारणले गर्दा त्यसबाट लाभ हामीले पाइरहेका छैनौँ। र आज हामीले त्यही कुरा पानको महत्ताको बारेमा नै, पानको स्वास्थ्यसँग सम्बन्धित कुरा र यसको धर्मसँग कसरी जोडिएर आयो, यही कुरा चर्चा गर्दैछौँ। रामायण कालमा पानको सुन्दर कथा उनिएको छ। सीताजी जब रावणबाट अपहरित भएर बसिरहनु भएको थिइन्, नियास्रो भएर, त्यही बेला हनुमानजी प्रकट हुनुभयो दूतको रूपमा, आशाको किरण, ज्योतिको रूपमा। र हनुमानजीलाई सीताजीले बहुत गदगद भएर स्वागत गर्दा सीताजीसँग केही पनि थिएन, किनकि उनी अपहरित महिला हुन्। अतः कसैले गुण लगाइदिँदा त्यो गुणको बदलामा केही न केही फिडब्याक त दिनुपर्छ। त्यो नदिने मान्छे त बहुत असभ्य मान्छेले मात्रै फिडब्याक दिँदैनन्, गुणको बदला तिर्दैनन्। याद राख्नुहोस्, यो असभ्य भद्दा मान्छेले मात्रै, मूर्ख मान्छेले मात्रै त्यो गर्दैनन्। शिष्ट शालीन सभ्य मान्छेले कसैले केही गर्दा फिडब्याक दिन्छन् नै। त्यो सामाजिक परिपाटी हो र धार्मिक परिपाटी पनि। यही सन्दर्भमा सीताजीलाई पनि अब केही त दिनु पर्यो। हनुमानजीलाई आफू भने अपहरित महिला, अनि जङ्गलभित्र छिर्छिन्, अनि सबभन्दा महत्त्वपूर्ण कुरा के छ नजदिक भनेर खोज्दै जाँदा पानको माला उनेर हनुमानजीलाई लगाइदिनुहुन्छ। त्यसकारण आज पनि यो भारतीय परम्परामा हनुमानजीलाई खुसी पार्नको लागि पानको पत्ता मालाको रूपमा चढाउने चलन छ। यो साङ्केतिक रूपमा अर्थ के हो भने पानको पत्ता भनेको तपाईँले दिने उपहारमा सबभन्दा ठुलो उपहार हुन सक्छ।
किनभने यसको महत्त्व बहुत गहिरो छ। महत्त्व नबुझिकन पानको पत्ता मात्रै दिँदा त ठुलो कुरा भएन, तर त्यसको ज्ञान पनि जोडिएर दिन सक्यौँ भने त्यो जिन्दगी भरको लागि गुणलाकै हुन्छौँ हामीले कसैलाई। तर अहिले वैज्ञानिकहरूले रिसर्च गर्दा पानको पत्ताभित्र या पानमा के केमिकल हुन्छन् जसलाई फाइटोकेमिकल भनिन्छ, जडीबुटीभित्र औषधीय गुण हुन्छन्, त्यो औषधीय गुणलाई फाइटोकेमिकल्स भनिन्छ। त्यसमा भिटामिन्स हुन्छ, मिनरल्स हुन्छ, त्यो त सबैलाई थाहा हुने कुरा, ठुलो कुरा भएन, त्यो हरेक खानामा हुन्छ। तर जडीबुटीमा खानामा नहुने कुरा भनेको विशिष्ट केमिकल हुन्छ, ती केमिकललाई फाइटोकेमिकल भनिन्छ। र त्यस्ता थुप्रै फाइटोकेमिकल मध्ये पानभित्र एउटा यस्तो केमिकल छ जुन केमिकलले तपाईँलाई ह्याप्पी बनाउँछ, दुखी बनाउँदैन। क्यान यु इमेजिन इट? अतः सीताजीले हनुमानजीलाई पानको माला पहिराइदिनु भनेको सिम्बल हो, मान्छेलाई सिकाउनको लागि रचिएको कथा हो, प्रसङ्ग जोडिएको हो। तर भन्नु खोजेको के त भन्नाले पान यस्तो चिज हो जसको सेवनबाट तपाईँको दुःख हरण हुन्छ। तपाईँ पीडामा अपहरित भएको बेलामा, बसिरहेको बेलामा, अपहरित भनेको के हो? छोराले पनि वास्ता गर्दैन, छोरीले पनि गर्दैन, संसार यस्तै हो, दिक्क भएर मलाई बचाउने कोही छैन भनेर पीडा छ भने पान खानुहोस्, पान। र अहिले हामी यो हाँसेका छौँ, हाँसो पारामा भनेका छौँ, तर कुरा बहुत गम्भीर छ। यो भन्ने शैली मात्रै हाँसोको शैलीमा, तर कुरा बहुत गम्भीर छ। किनकि पानभित्रको केमिकल यस्ता केमिकलहरू छन् जसले तपाईँलाई ह्याप्पी बनाउँछ। त्यही कारणले गर्दा यो कुरा बुझे पनि नबुझे पनि बिहेमा पान नभई हुँदैन, हो होइन? किनकि खुसी भन्नु पऱ्यो नि। बेहुला पनि खुसी हुनु पर्यो, बेहुली पनि खुसी हुनु पर्यो। यिनीहरू खुसी भएन भने त बर्बाद हुन्छ। अब बेहुला र बेहुली खुसी भएपछि अरूलाई पनि खुसी पार्नु पर्यो। त्यसकारण भोजमा आउने सबैलाई पान पनि खुवाइरहेको हुन्छ। क्यान यु इमेजिन? द्याट इज द सिम्बल, सङ्केत हो। त्यो एक दिन पान खाएर तपाईँको ठुलो ट्रान्सफर्मेसन हुँदैन, त्यो पक्का हो। तर सङ्केत त एकै दिनको हुन्छ, एकै क्षणको हुन्छ, एकैपल्टको त हुन्छ। इसारा भनेको कति गर्ने तपाईँलाई? आँखा झिम्काएपछि खेल खत्तम हुन्छ। इसारा यसरी झिम्काउँदै गऱ्यो भने आँखा बिग्रेको हुन्छ फेरि। अतः पानको यो सन्दर्भ हाम्रो अध्यात्मसँग, धर्मसँग त जोडियो नै, साथसाथै बिहेसँग पनि जोडिएको छ। र सुत्केरीमा पनि महिलालाई पान दिने चलन छ छैन? छ? ओके, थाहा छैन भने आजबाट थाहा पाउने। सुत्केरीमा पनि अब यो कल्चर अनुसार फरक पनि हुनसक्छ, तर सुत्केरीलाई पान दिइन्छ। किनभने पानको अर्को गुण भनेको सुत्केरी अवस्थामा जुन घाँटी बस्ने, खोकी लाग्ने, अनि कहिलेकाहीँ डिप्रेस्ड मुड अप एन्ड डाउन हुने त्यस्तो हुन्छ, त्यसलाई कन्ट्रोल गर्नलाई पनि पानले सहयोग हुन्छ। क्यान यु इमेजिन इट? सुत्केरी मैले गर्भावस्थामा भनेको होइन, फेरि गर्भावस्थामा पान खानु हुँदैन फेरि, यो पनि बुझ्नुहोस्। किनकि पानमा यस्ता केमिकलहरू छन् जसले चाहिँ गर्भभित्रको बच्चालाई डिस्टर्ब गर्न सक्छ। गर्भावस्थामा खानु हुँदैन, तर सुत्केरी बेलामा नखाई हुँदैन। यो कल्चरसँग जोडेर आएको कुरो भयो। महाभारत युद्धकै सेरोफेरोमा राजसूय यज्ञ गरेका थिए। कसले? पाण्डवले। र राजसूय यज्ञ भनेको जहाँ जहाँ उनीहरूका घोडा पठाइन्छ, कि त्यो देशले समर्पित हुनुपर्छ कि लडाइँ गर्नुपर्छ। अनि घोडा पठाउँदै त्यो राज्यलाई जित्दै अगाडि जाने हो राजसूय यज्ञ। तर राजसूय यज्ञ गर्न अगाडि एउटा जुन आयोजन गरियो, त्यो राजसूय यज्ञमा जित्नको लागि यज्ञमा विभिन्न सामग्री प्रयोग हुन्छ। त्यो सामग्रीमा पानको कुरा आयो। बिना पान राजसूय यज्ञ हुँदैन। यो कुरालाई याद राख्नुहोस्। यानी जीवनलाई जित्ने, संसारलाई जित्ने कामलाई राजसूय यज्ञ भनियो, यसरी बुझौँ। तर राजसूय यज्ञका सामग्रीमा ताम्बुल, पान बिना त हुँदैन। अनि रमाइलो प्रसङ्ग महाभारतमा के छ त भन्नाले, ल पान चाहियो
भने पान खोज्न गयो, कतै पनि पाइएन। त्यो एरियामा त्यो बेला पान भएन। पान भएन, पान भएन, पान भएन, पान भएन भने राजसूय यज्ञ पनि हुँदैन। बिना पान यो राजसूय यज्ञ हुँदैन। राजसूय यज्ञ भएन भने तपाईँ विजयी ठहरिँदैन। त्यसकारण पानको विजयसँग सम्बन्ध छ। त्यसपछि के गर्ने? लौ अब पान त चाहियो चाहियो। यो लोकमा छैन, नागलोकमा गएर लिएर आउनु भन्छन् ऋषिमुनिहरूले। त्यसपछि अर्जुन नागलोकमा पुग्छन् र नागलोकमा पान थियो। फेरि धरतीमा नहुँदा नागै लोकबाट सही, तर ल्याउनु पर्छ पान। धरतीमा छैन भने नागै लोकबाट सही, यानि आफ्नो ठाउँमा छैन भने परदेशबाटै सही ल्याउनु पर्छ पान। आफ्नो ठाउँमा छैन भने परदेशबाटै सही, अरूबाटै सही ल्याउनु पर्छ पान, अनि मात्रै विजय हुन्छ। पानको एउटा संस्कृतमा नाम छ नागबेली। नागबेली, बेली भनेको यो लहरा भएकोले बेली भनियो यसलाई। अनि नाग किन भन्ने भने नागलोकबाट टिपेर ल्याएको कारणले गर्दा यसलाई नागबेली भनियो। यो पनि बुझ्नुहोस्। र पान अक्सर हामीले यो बराङमा आइसकेपछि, यो बराङको खोलाको छेउछेउमा जहाँ ढुङ्गा हुन्छन्, ठुला ठुला पानी छन्, ढुङ्गा छन्, त्यहाँ चाहिँ जङ्गली पान पाइन्छ यहीँ। अनि नागबेली यसलाई भनेको कारण जहाँ नाग हुन्छ त्यसलाई नागलोक भनिन्छ। यो पानी जहाँ छ, ढुङ्गा जहाँ छ, त्यहाँ नागहरू बढी हुन्छन्, सर्पहरू बढी हुन्छन् र त्यहाँ चाहिँ पान पनि बढी उम्रिने गर्दछ। यही बराङमा पनि हामीले पान ठाउँ ठाउँमा यो खोलाको किनार किनारमा भेट्टाउँछौँ। सम्भवतः यही कारणले गर्दा यसलाई नागबेली भनिएको छ। अब नागबेली अथवा पानको युद्धसँग या विजयी हुनुसँग जुन सम्बन्ध देखायो, यसरी हेर्दा त यो कथा, यो रमाइलो गर्नु जस्तो भयो सुन्नेलाई। तर यसको विज्ञान के हो त भन्नाले पानको दैनिक सेवनबाट तपाईँको इम्युन सिस्टमलाई बुस्ट गराइरहेको छ। त्यसकारण यसभित्रको केमिकल यस्ता केमिकल छन्, फाइटोकेमिकल, जो इम्युनो रेगुलेटरी हुन्। त्यसकारणले गर्दा यो कुरा बुझ्नुहोस्, दैनिक पान चाहिँ खाने हो भने, अझ सके जङ्गली पान खाने हो भने तपाईँलाई यो कोरोना सोरोना, अब अरू कुन रोना आउँछ नि पछि पछि पनि, यसले चाहिँ केही फरक पार्दैन सामान्यतया। है फेरि 100% त एउटै चिजले काम गर्दैन, अरू पनि चिज चाहिन्छ। जस्तै निद्रा राम्रो हुनु पर्यो, व्यायाम हुनै पर्यो, पोजिटिभ थिङ्किङ हुनै पर्यो, त्यो आफ्नै ठाउँमा छ। तर एउटा तत्त्व जोड्ने हो जीवनमा जसले तपाईँको हेल्थलाई चाहिँ ठ्याक्कै तपाईँको रोगलाई कटाउने हो भने त्यो चाहिँ पान हो। घरमा मान्छेलाई डायबिटिज भइरहेको छ, घरमा। तर रिसर्चले के पत्ता लगाएको छ कि पानभित्र त्यस्ता औषधीय गुण हुन्छन्, रेगुलर खाने हो भने डायबिटिज हुँदैन। किन इमेजिन, रेगुलर खाने हो भने डायबिटिज हुने चान्स कम हुन्छ। किनकि एउटा पानले मात्र रोक्ने त होइन, अरू पनि जीवनशैली चाहियो। तर पानले पनि डायबिटिजलाई कन्ट्रोल गर्न सघाउँछ। र खाना खाइसकेपछि पान खानुपर्छ, अनिवार्य रूपमा खाना खाइसकेपछि पान खानुपर्छ। किनभने पानले तपाईँको पेटको सम्पूर्ण रोगलाई समाप्त पार्न सहयोग गर्छ, जस्तै ग्यास्ट्राइटिस, जस्तै कब्जियत, जस्तै ग्यास। किन त्यसकारण भोजमा पान दिनुको एउटा अर्थ त्यो पनि हो कि टन्न चाहिँ अरूको भाग पनि खाएर आउँछौँ नि भोजमा त। हो, हामीले भोजमा खाँदैनौँ, भकुरेर आउँछौँ। मान्छे भोजमा खाँदैनन्, भकुरेर आउँछन्। अब धेरै भकुरेपछि अनि पेट भकुन्डो जस्तो फुल्लिरहेको हुन्छ, यो त थाहा नै छ। त्यसकारण त्यसबाट जोगाउनको लागि पानको व्यवस्था गरिएको हो। किन इमेजिन इट, पान खाऊ, जे आउँछ मजाले पचाऊ। त्यसकारण भोजमा पान दिनुको त्यो वैद्यकीय दृष्टिकोणले पनि सत्य हो त्यो। किनकि आयुर्वेदमा पानलाई बहुत ठुलो औषधिको रूपमा लिएको छ। सुश्रुत संहिताको कुरा गरौँ, चरक संहिताको कुरा गरौँ, त्यहाँ पानलाई औषधिको रूपमा लिएको छ। अत यो पेटको औषधि भनौँ, मुटुको औषधि भनौँ, यहाँसम्म कि बिहान बिहान उठेर टाउको दुख्ने मान्छेहरूको लागि खाली पेट पानको पत्ता चपाउने हो भने टाउको दुख्ने समाप्त हुन्छ। कत्रो ठुलो औषधि होला। अक्सर पान खाली पेटमा खाइँदैन,
खानापछि, किनकि पेटको हिसाबले। तर कसैलाई चाहिँ बिहान उठ्नासाथ चाहिँ एकदम टाउको दुख्ने चाहिँ समस्या छ भने यो बिहान खाली पेटमा अब त्यसलाई सुप बनाएर खाँदा पनि हुन्छ, त्यसलाई चाहिँ ग्राइन्डरमा पिनेर जुस बनाएर खाँदा पनि हुन्छ। खाने धेरै तरिकाहरू छन्, खान मिल्छ। त्यसलाई क्वाट भन्छ नि, क्वाट, पानको पत्तालाई पकाएर खाने, त्यसरी पनि आयुर्वेदमा प्रयोग हुन्छ। र यी सबै कुरा भनिरहँदा पेट पनि ठिक हुने रे, मुटुको रोग पनि लाग्न नदिने रे, हुँदा हुँदा क्यान्सरसँग जोगिने एन्टिअक्सिडेन्ट भनिन्छ त्यो तत्त्व पानमा प्रचुर मात्रामा हुन्छ। क्यान यु इमेजिन? एन्टिअक्सिडेन्ट्स, जसले फ्री रेडिकल्स भन्ने तत्त्व जसले क्यान्सरसम्म हामीलाई पुर्याउन सघाउँछ, त्यसलाई हटाइदिन्छ। अनि इन्फ्लेमेसन जस्तै आइटिस फाइटिस लाग्ने रोगहरू, मेनिन्जाइटिस, आर्थराइटिस हो, टन्सिलाइटिस, विभिन्न आइटिस लाग्ने रोग, त्यो इन्फ्लेमेसन हो। र यो इन्फ्लेमेसन भन्ने जुन समस्या छ हाम्रो, त्यो क्यान्सरको प्रिकर्सर हुन्छ। याद राख, प्रिकर्सर भनेको, क्यान्सर भनेको त कुन बेला लाग्छ थाहा हुँदैन। 10 वर्ष 20 वर्ष अगाडिदेखि तपाईँलाई लाग्ने समस्या के त? आइटिस लागेका रोगहरू, आर्थराइटिस अथवा चाहिँ टन्सिलाइटिस अथवा चाहिँ ग्यास्ट्राइटिस अथवा फ्यारेन्जाइटिस अथवा ल्यारेन्जाइटिस, कति आइटिस जोड्ने हो। यस्ता आइटिस लाग्ने रोग लामो समय रह्यो भने क्यान्सरको लागि प्रिकर्सर, त्यो क्यान्सरको पूर्वाधार भन्छ, त्यसलाई इन्फ्लेमेसन भनिन्छ। यो इन्फ्लेमेसनसँग फाइट गर्ने क्षमता पानमा हुन्छ। भनेपछि पानले क्यान्सर हुनबाट पनि जोगाउँछ। राइट, यी कुरा भनिरहँदा संसारमा अलिकति थोरै कुरा बुझेर त पारै लाग्दैन संसार, किनकि संसार विरोधाभासमा बनेको छ। त्यसकारण एउटा रिसर्च जुन युरोप अमेरिकामा भयो, त्यसबाट के पाइएको छ भने, यो विरोधाभास कुरा पनि सुन्नुहोस्, कि संसारमा मुखको क्यान्सरबाट मर्ने मान्छेहरू सबभन्दा बढी पान खानेहरू मर्छन्। क्यान यु इमेजिन? अब तपाईँ कन्फ्युजनमा पर्नुभयो। अघिसम्म क्यान्सरको रोगले स्यार क्यान्सर ठिक पार्छ रे, अब फेरि संसारमा सबभन्दा बढी मुखको, यदि कसैलाई क्यान्सर लाग्छ भने त्यो पान बढी खाने मान्छेलाई लाग्छ। यो संसार यस्तै छ, श्रीमान पनि यस्तै छ। कहिले बहुत प्रेमिल हुन्छ, पहिले बहुत दुश्मन जस्तो हुन्छ, होइन? अब यो दुश्मन हो कि प्रेमिल हो थाहा नै छैन। छोराछोरी पनि यस्तै हो, तपाईँ पनि यस्तै हो, हामी पनि यस्तै हो। कभी तू हिरो लगता है, कभी तू विलेन लगता है भन्ने एउटा गीत छ नि, कभी तू जोकर लगता है, कभी तू नोकर लगता है। सबै मान्छे यस्तै होइन र, पानको के कुरा। त्यसैले हामीले बुझ्नुपर्ने कुरा के हो भने, के गरियो भने यो प्रेमिल मान्छे दुश्मन बन्छ, के गरियो भने दुश्मन मान्छे प्रेमिल बन्छ, यो त बुझ्नु पर्यो नि। त्यही मान्छे दुश्मन प्रेमी बन्छ, प्रेमी दुश्मन बनिन्छ। त्यो त गर्ने तरिकामा, अवस्थामा, व्यवस्थामा फरक हुने कुरा हो। त्यस्तै पान पनि कुन कन्डिसनमा यो चाहिँ एन्टी क्यान्सरस हुन्छ, एन्टी, अनि कुन अवस्थामा यो कार्सिनोजेनिक हुन्छ। कार्सिनोजेनिक भनेको जसले क्यान्सर लगाइदिन्छ, त्यसको कन्डिसन छ। त्यसमा पानलाई धेरै पछिल्लो समयमा मात्रै, पान हजारौँ वर्षदेखि कल्चरमा छ, पान हजारौँ वर्षदेखि छ भन्ने कुरा त हामीले यो भर्खरैको महाभारतको कथा 5000 वर्ष पुरानो भनिन्छ, त्यही बेला उल्लेख भएको छ। यसको मतलब पान त हजारौँ वर्षदेखि प्रचलनमा छ। तर पानलाई विकृत पार्ने काम चाहिँ अहिलेको हाम्रो 20औँ शताब्दीबाट सुरु भयो। कसरी विकृत पारियो भन्नाले, ऊ पानको पत्ता मात्रै खाँदैन, त्यसमा के उसलाई गुलियो पार्नको लागि चिनी, मिठाई, यो किन भनेको भने नामै नआउने चिजहरू क्या, के थपेर सानो पानलाई यत्रो बिटो बनाउँछ, के हालेको, त्यसमा त हाल्ने चाहिँ चुन बहुत काम लाग्छ शरीरको लागि हो, कत्था बहुत काम लाग्छ शरीरको लागि। अनि सुपारी यो धेरै भयो भने यो हो क्यान्सरको कारण। सुपारी थोरैले गर्दैन, फेरि पानैको पत्ता पनि तपाईँले अब बिहान एउटा खानापछि बिहान बेलुका एक एकवटा खाएर चाहिँ गजब हुन्छ। तर त्यही धेरै खाएको खाइ गऱ्यो भने त्यही क्यान्सरको कारण बन्छ। फेरि जसले क्यान्सर सिद्धि हुन्छ त्यसैले क्यान्सर ल्याइदिन्छ हो, जसैले माया गर्छ त्यसैले हिर्काउने होइन। कन्डिसन फरक हुन्छ, कुन कन्डिसनमा उसले माया गर्छ, कुन कन्डिसनमा यसले चाहिँ हिर्काउँछ भन्ने त छ नि, छैन।
हाम्रै घरमा हामीले पनि गऱ्यौँ नि त्यो, होइन? जसलाई गऱ्यो उसैले हानेको छ नि। अब कुन कन्डिसनमा गऱ्यौँ, कुन कन्डिसनमा हान्यौँ भन्ने त हामीलाई थाहा छ नि त्यो, किनकि हामीले हानेको पनि छ, हनाइ खाएको पनि छ। अतः यो कन्डिसनल कुरा हुन्छ संसारमा। त्यसकारण संसारमा कुनै कुरा राम्रो र नराम्रो हुँदैन क्या। के कुरा संसारमा सबभन्दा राम्रो? केही पनि राम्रो छैन। सबभन्दा राम्रो हुनलाई तपाईँ राम्रो हुनुपर्छ, तपाईँको ज्ञान राम्रो हुनुपर्छ। तपाईँको ज्ञान छैन भने सबै कुरा बेकार छ, तपाईँको ज्ञान छ भने सबै कुरा राम्रो हुन्छ तपाईँको लागि। हो होइन भन्नुहोस् त? सबै राम्रो कुरा भनेको त्यही तपाईँको ज्ञान चाहिन्छ। ज्ञान बिना केही पनि कुरा राम्रो हुँदैन। ल, तपाईँ प्लेनमा उडिरहेको बेलामा, प्लेनमा यात्रा गरिरहेको, पाइलटले तपाईँलाई चिनेको, दाइ तपाईँ मेरो प्लेनमा उडिरहनु भएको छ, म तपाईँलाई यो प्लेन फ्रीमा दिन्छु, हजुर मेरो सिटमा बस्नुहोस्, म त प्यारासुट लिएर हामफाले भने झ्याम हामफाले भने तपाईँ खुसी हुन्छ कि डराउँछ? सित्तैमा पाएको नि प्लेन। अब हालत के हुन्छ तपाईँको? किनकि प्लेन त पाइयो, के पाएन तपाईँले? ज्ञान। त्यसकारण प्लेन ठुलो कि ज्ञान ठुलो? ज्ञान ठुलो। तर हेर हेर कति मजाले हामीले भन्यो नि, ज्ञान ठुलो। जिन्दगीभर हामीले ज्ञान खोज्यौँ कि पैसा खोज्यौँ? द्याट्स इट। ज्ञान आउन अगाडि पैसा आयो भने त्यो पैसाले विनाश गर्छ। धर्म, अर्थ, काम, मोक्ष, जीवनको चारवटा पुरुषार्थमा सबभन्दा पहिला धर्म खोज। धर्म भनेको ज्ञान, आध्यात्मिक ज्ञान, अनि मात्रै पैसा कमाऊ। पहिल्यै अर्थ आयो भने सिद्धियो। किनकि त्यो पैसाले के खान्छौँ हामीहरू? जसले आफूलाई बर्बाद गर्छ त्यही खान्छौँ। अहिले जङ्क फुड भनेको त्यही होइन? बहुत दुःखजिलो गरेर कमाएको पैसाबाट आफूलाई बर्बाद गर्ने चिज खान्छौँ। त्यति चिज बनाउँछौँ जस चिजले आफूलाई बर्बाद गर्छ। किन? ज्ञान आउन अगाडि पैसा आउनु अभिशाप। के अरे? ज्ञान आउन अगाडि पैसा आउनु अभिशाप। ताली ठोकेर के गर्ने? प्र्याक्टिस गर्ने होइन? त्यस्ता ताली त कति ठोक्ने। त्यसैले ज्ञान आउन अगाडि पैसा आउनु हुँदैन। किनकि तपाईँले पाएका सबै कुराले तपाईँलाई हानि गर्न सक्छ यदि त्यसको ज्ञान तपाईँमा भएन भने। जस्तै पानकै कुरा गरेँ। अब पानमा पछिल्लो समयमा जर्दा हाल्यो, सुर्ती हाल्यो, त्यही हो क्यान्सरको कारण। सुपारी अलि अगाडि नै हाल्ने चलन छ, अनि जर्दा हाल्ने चलन आयो अहिले, अनि यी चिजले मुखको क्यान्सर। त्यसकारण भारतीयहरूलाई, नेपालीहरूले पान तुलनात्मक रूपमा पहाडीहरूले कम खान्छन् या खाँदैनन्। नेपालका तराईवासीहरूले पनि पान खान्छन्, बढी नै खान्छन् पहाडीभन्दा। र भारतीयहरूको त कुरै छोडो हो। र भारतीयहरूको सबभन्दा बढी मुखको क्यान्सर भेट्टाउनुको कारण पानको दुरुपयोग। एउटा, उनीहरूले धेरै पान खान्छन्, जसरी हामीले चाहिँ चिया खाए जस्तै, चुरोट खाए जस्तै उनीहरूले पान खाइरहन्छन्। र अर्को, त्यो पानमा यस्ता यस्ता कुरा मिसाउँछन् जुन कुरा शरीरको लागि हानिकारक हुन्छ। ओके, त्यसैले यहाँ कुरो बुझ्नुपर्ने दुई कुरा मात्रै। अतिबाट बच्नुपर्छ। पहिलो कुरा, अति सर्वत्र वर्जयत। अति भनेको क्षति गर्छ त्यसले जहाँ पनि। त्यसकारण त्यसलाई मोडरेसन भनिन्छ इङ्ग्लिसमा। बुद्धले मध्यम मार्ग भन्नुभयो। यो मध्यम मार्ग, मोडरेसन भनेको कुनै पनि कुराको एउटा लिमिट हुन्छ। त्यो लिमिटभन्दा माथि गयो भने त्यसले जीवनलाई सीमित बनाइदिन्छ, छिट्टै चाहिँ बर्बाद पार्छ। रक्सीकै कुरा गर्दाखेरि पनि रक्सी खानु हुँदैन भनेर हामी बहुत चर्चा गर्छौँ। धार्मिक सम्प्रदायमा, धार्मिक समूहमा त रक्सीको नामै लिँदैन। यो त खाने चिजै होइन, त्यो कुरै गर्ने चिज होइन। नौ नौ, रक्सी समस्या होइन। समस्या लिमिटेसनलाई ब्रेक गर्नु। जस्तै रामायणमा सीताजीलाई अपहरण गर्नुको कारण रावण शक्तिशाली भएर हो कि लक्ष्मण रेखा नागेर हो? ननागेको भए रावणले सीताको अपहरण गर्न सक्थ्यो? सक्दैन थियो। त्यस्तै यो सबै कुराको एउटा लक्ष्मण रेखा हुन्छ, राइट? हामी नाग्छौँ या लक्ष्मण रेखा नागेपछि सबैले बर्बाद गर्नुहुन्छ। रक्सी पनि त्यही हो। एक पेग खानुहोस्, अहिले जति तपाईँ राम्रो मान्छे छ नि त्योभन्दा बेसी राम्रो कुरा गर्नुहुन्छ। 2-4 पेग खानुहोस्, तपाईँ जति खत्तम मान्छे कोही पनि हुँदैन। त्योभन्दा बेसी बढाउनुहोस्, तपाईँको मुखमा आएर चाहिँ कुकुरले पिसाब गर्न आउँछ। यही चिज हो नि, जसले लिमिटेसनमा प्रयोग गरेको हुन्छ। जस्तै युरोपियन अमेरिकनहरूको सोसाइटीमा वाइनको कुरा, रक्सीको कुरा एउटा लिमिटेसनमा, भोजनमा प्रयोग गरिरहेको हुन्छ। उनीहरूले त फ्रेन्च डिसको कुरा गर्ने हो भने कुकिङमा सुद्धा कति फ्रेन्च खानामा
वाइन हुन्छ, थाहा छ छैन यहाँलाई? छैन भने आज थाहा पाउनुहोस्, के ठुलो कुरा हो। कति चक्लेटमा वाइन हुन्छ, क्यान यु इमेजिन इट? हामी त रक्सी भनेपछि छुनै नहुने चिज भन्छौँ, कहाँ छुन नहुने? छुन त भइहाल्छ नि, धेरै पो खानु हुँदैन, राइट? यसरी बुझ्दैनौँ हामीहरू। नखानेले थोपै खाँदैन, खानेले चाहिँ बोतलका बोतल उडाइदिन्छ। यो दुवै अतिवाद भयो। के वाद भयो? अतिवादले बर्बाद गरिदिन्छ, राइट? अब यो सबै कुरा गरेको मैले, विषयको कुरा पनि, सर्पकै विष पनि, सर्पले टोक्दा मान्छे मर्छ यदि विषालु सर्प पर्यो भने। तर त्यही सर्पको विषको 5000 भागमा 1 भाग सर्पको विष र 5000 भाग पानी मिसाएर शरीरमा इन्जेक्ट गर्ने हो भने औषधिको काम गर्छ, हो होइन? थाहा छ छैन भने आज थाहा पाउनु। सर्पको विष, चाइनामा सर्प पालिन्छ, बहुत ठुलो सर्पको खेती छ। नेपालमा सायद चाहिँ कसैले गरिरहेको होला, तर चाइना भनेको संसारको सबभन्दा बढी विषको खेती गर्ने देश हो। किन भन्नाले यसको बहुत ठुलो डिमान्ड छ सर्पको विषको। तर त्यही सर्पको विष धेरै भयो भने ज्यान जान्छ, थोरै भयो भने औषधिको काम गर्छ। त्यसकारण के छोड्ने के जोड्ने भन्नु पुरी। हामी त बहुत यो गर्नु हुँदैन, यो खानु हुँदैन भनेर लागेका हुँदैन। नो नो, तपाईँलाई ज्ञान चाहियो क्या, कति खाने भन्ने ज्ञान पाएन। त्यसकारण चाहिँ यो खाने यो नखाने भन्ने कुरा बन्धन तपाईँलाई खोरमा, बाघलाई चाहिँ हामी खोरमा राख्छौँ नि, किनकि यो बदमास छ, निस्क्यो भने हामीलाई खाइदिन्छ। तर सर्कसको बाघलाई त खोरमा राखिँदैन। त्यस्तै ज्ञानी बाघ भयो भने त के फरक पर्दैन नि, राइट? कुनै पनि कुरा यदि तपाईँले लिमिटमा प्रयोग गर्न सक्नुहुन्छ भने विषै पनि औषधि बन्छ, अनलिमिटेड भयो भने औषधि पनि विष हुन्छ। त्यसैले यहाँ मेन कुरा भनेको मोडरेसन। हामीले कुनै चिजको प्रयोग गर्दा, जस्तै पानकै कुरा चलिरहेकोले, यो पान चाहिँ तपाईँ खाएको खाए, ओहो यो त बहुत राम्रो चिज भनेर खाएको खाइ गऱ्यो भने यो क्यान्सर भगाउने तत्त्व यसमा छ, तर उल्टो क्यान्सर यसैले ल्याइदिन्छ। पानको पत्ता मात्रै खायो भने क्यान्सर आउँछ, तर टु मच भयो भने, यसलाई बुझ्नुहोस्। त्यसैले यसलाई मोडरेसनमा, अब कति खाने भन्ने यहाँको दिमागमा चलिरहेको हो भने अब धेरै कुरा गर्नु परेन, खाना खाइसकेपछि खानुहोस् 1 पत्ता पान, राइट? अब त्यो पानमा लगाउने चिज चाहिँ कत्था, चुन आदि इत्यादि शरीरको लागि ठिकै हुन्छ। त्यसमा सौँफ लगाइन्छ, त्यो पनि अर्को ठिक छ, ल्वाङ लगाइन्छ, सुक्मे लगाइन्छ, त्यो गजबका चिज हुन् सबै। अनि यो कुरा बुझ्नुहोस्, पान भनेको दाँतको सबै समस्याको औषधि हो। दाँतमा भएका ब्याक्टेरियालाई त्यो एन्टी फङ्गल, एन्टी ब्याक्टेरियल पनि हो पान। त्यसकारण पान भनेको नेचुरल फ्रेसनर हो, माउथ फ्रेसनर। हामीले माउथ वास अचेल चाहिँ बजारमा पाइन्छ, माउथ वासबाट कुलकुल गर्छौँ नि, यो जम्मै केमिकल हो, यसले चाहिँ माउथलाई बिगार्छ अन्ततः। तर पान चपाउँदा, पानको पत्ता चपाउँदा तपाईँको मुखको दुर्गन्ध, धेरैको मुखमा दुर्गन्ध छ। नेपालीहरूको कुरा गर्ने हो भने आधा उधीको मुख चाहिँ गनाउँछ, आइ एम स्योर। उसलाई थाहा नै हुँदैन, किनकि हामी फ्रेसनर चाहिँ युज गर्दैनौँ, राइट? अब पान चाहिँ को पत्ता चपाउने हो भने त्यसले फ्रेसनरको काम गर्छ, तपाईँलाई मुख गनाउन दिँदैन, दाँत सड्न दिँदैन। क्यान यु इमेजिन इट? तर इन्डियनहरूलाई हेर्नुहोस्, जसले खुब पान खान्छ सबभन्दा दाँत उनीहरूकै सडेको हुन्छ। किन भन्नाले अति, एक्सेसिभ। त्यसकारण उनीहरूले अति पान खाइदिन्छ, त्यसकारण उनीहरू पानबाट पीडित छन्, बर्बाद भएका छन्। नखानेहरूले चाहिँ कहिल्यै खाँदैन या कहिले काहीँ आकल झुकल खाइन्छ, यो फेरि अर्को समस्या हो। त्यसकारण मोडरेसन एन्ड कन्टिन्युएसन एन्ड एजुकेसन, यो तीनवटा कुरा जीवनको सबभन्दा महत्त्वपूर्ण कुरा। मोडरेसन, कन्टिन्युएसन एन्ड एजुकेसन, राइट? कन्टिन्युएसन भनेको मैले आज पानको, ओहो पानको बारेमा जुन व्याख्या भयो, गजब भयो, खानु पर्यो, हाम्रो कल्चरभित्र भएकै कुरा पनि रहेछ, हाम्रो रिलिजियस र आयुर्वेदिक औषधि पनि रहेछ भनेर आज खाइयो, 2-4 दिनपछि फेरि छोडिदियो भने त्यसले खासै तपाईँलाई फरक पार्दैन। तपाईँले 2-3 महिना खाएर हेरेपछि मात्रै अनि बायोलोजिकल चेन्ज त्यसले देखाउँछ। त्यसकारण अर्को कुरा के त, मोडरेसन एन्ड कन्टिन्युएसन। अब ध्यानै पनि त्यस्तो हो, आज गऱ्यो मलाई बहुत आनन्द आयो, अनि अर्को महिनामा गऱ्यो भने यसले केही पनि फाइदा दिँदैन। यसलाई पनि कन्टिन्युएसन चाहिन्छ। राम्रो सबै कुरालाई चाहिँ कन्टिन्युएसन चाहिन्छ, तर दुर्भाग्य हामीले खराब कुरा सबैलाई कन्टिन्युएसन दिएका छौँ। चुरोट, रक्सी, जाँड, झगडा गर्नु, मुख छाड्नु, ठग्नु, लुट्नु, घुस खानु, सबै कन्टिन्युएसनमा छ। जीवनमा बदमासी गर्ने मान्छेले जीवनमा एकचोटि मात्रै गर्छ, चुरोट खानेले एकचोटि मात्रै खान्छ, मुख छाड्नेले एकचोटि मात्रै छाड्छ। यार यो बेवकुफ, सारा दुनियाँभरका बेवकुफी तपाईँले कन्टिन्युएसन दिएर पालिराख्नु भएको छ। मैले दाढी पाले जस्तै,
माया गरेर पालिराख्नु भएको छ। अनि राम्रा कुराहरू गर्नुहुन्छ तपाईँहरू, कहिलेकाहीँ गरिन्छ, कहिलेकाहीँ ध्यान गरिन्छ, कहिलेकाहीँ फलफुल खाइन्छ, कहिलेकाहीँ पान खाइन्छ, तर कहिलेकाहीँ राम्रो जति कहिलेकाहीँ खत्तम जति जहिले जहीँ खत्तम, राइट। त्यसकारण यहाँ फेरि पनि बुझ्नुहोस्, कन्टिन्युसन अर्को सूत्र हो। मोडरेसन यानि लिमिट मात्रामा, कन्टिन्युसन, राइट। अनि एजुकेसन, किनकि एजुकेसन भएन भने मैले पान त खाइरहेको छु, किन खाइरहेको थाहा भएन भने फेरि तपाईँले खानुहुन्न, तपाईँ मोटिभेटेडै हुँदैन, राइट। मोटिभेटेड बनाउनलाई तपाईँले बार बार सुनिरहनुपर्छ यो कुरा। यो त हामीलाई 5000 वर्ष अगाडिदेखि सिकाएको हो नि, समाजले सिकाएको होइन र कि हरेक धार्मिक क्रियाकलापमा पान चाहिन्छ बनाउनुको मतलब पानको महत्त्व त बताएको हो नि, तर हामीले यसको एजुकेसन पाएनौँ क्या। त्यो एजुकेसन नपाएपछि अनि दुरुपयोग हुन जान्छ। जसरी इन्डियनहरूले, भारतीयहरूले या नेपालीहरूले पनि जो रेगुलर पान खान्छन्, त्यो पान खानेहरूले एजुकेसन नपाएको कारणले पानको दुरुपयोग गरेको हो, रक्सीको दुरुपयोग गरेको हो। कसैले थोपै नखाने, कसैले बोतलका बोतल उडाइदिने, यो एजुकेसनको अभाव हो। एजुकेसन भनेको बाहिरबाट एजुकेसन होइन, रियलाइजेसन के भित्रबाट यसको महत्त्व नै मलाई थाहा भएन कि यो अति खायो भने के हुन्छ, कति नखायो भने के हुन्छ भन्ने नै थाहा भएन। त्यसकारण हामी गुलाम भयौँ, कोही धेरै खानेको गुलाम, कोही नखानेको गुलाम। मैले पिएकोमा रिसाएका साथीहरू मान्छे रिसाउँछ नि, भुपी शेरचनले ठोकेको कविता सुन्नुहोस् त, मैले पिएकोमा रिसाएका साथीहरू पिएर त हेर पिउन कति गाह्रो छ, मरेर शहीद हुनेहरू बाँचेर हेर जिउन कति गाह्रो छ। यानी नेपालमा धेरै शहीद भए, 17,000 मान्छेहरू शहीद भएर गए, बहुत आरामसँग गए, बाँचिरहेकाहरूले कति पीडा भोगिरहेका छौँ हामीहरू, होइन त। देशको यो गरिबी, यो पीडा, यो दर्द। त्यसकारण तपाईँलाई लाग्छ होला नि, हामीलाई त सिकाएको त त्यही हो नि, असल मान्छे यो हो, खराब मान्छे त्यो हो। न, असल खराब भनेको यो खाने यो नखाने, यो गर्ने यो नगर्ने होइन। असल खराब भनेको ज्ञानबाट निर्धारित हुन्छ, अवेरनेसबाट निर्धारित हुन्छ, अलर्टनेसबाट निर्धारित हुन्छ। सबभन्दा असल मान्छे त्यो हो जो मुक्त छ, कुनै पनि बन्धनमा छैन, खानुमा नखानुमा, जानुमा नजानुमा, गर्नुमा नगर्नुमा, त्यो बन्धनबाट मुक्त छ, त्यही मात्रै असल मान्छे हो। अरू त सबै दास हो। कोही रक्सी खाने दास, कोही नखाने दास। पहिलोचोटि सुन्नुभयो होला कि ओहो खानुपर्ने रहेछ भनेको होइन, खानुपर्ने भनेको होइन, खानै हुँदैन रहेछ त्यो पनि भनेको होइन। ज्ञान चाहियो भने क्या, ज्ञान चाहियो, विज्ञान चाहियो। तपाईँ विज्ञान र विज्ञानभन्दा अगाडि मासु खाने मासु नखाने, राइट, भेजिटेरियन बन्ने नन भेजिटेरियन, दिज अल आर वायात कुराहरू। यसले केही पनि फरक पार्दैन, तात्विक फरक पार्दैन, अहङ्कार मात्रै बढाउँछ। त तिमीहरू मासु खाने मान्छेहरू, हामी त मासु नखाने, लसुन प्याज त खाँदैन, तिमीहरू पनि मान्छे यार, यति अहङ्कार बढ्छ। त्यो खाएका मान्छे बहुत भेजिटेरियनहरूले त खाने मान्छेलाई मान्छे गन्दैन हो, होइन भन्नुहोस् त। किन इमेजिन, उनीहरूभन्दा अहङ्कारी कोही छ? त्यसैले खाने मान्छे खानेको दास बनिदिन्छ, त्यसलाई एडिक्सन भन्छ। नखाने मान्छे नखानुको दास। तर जीवनको उद्देश्य दास बन्नु होइन, मुक्त बन्नु हो। त्यसको लागि के चाहिन्छ? ज्ञान चाहिन्छ, विवेक चाहिन्छ, विज्ञान चाहिन्छ। त्यसकारण हाम्रो सबै शास्त्र र साधनाको सार के हो? मुक्ति हो, बन्धन होइन। चाहे बन्धन दुई किसिमको हुन्छ, खराब कुराको बन्धन, अर्को असल कुराको बन्धन। असल कुरा पनि बन्धन। मान्छेलाई, आधा मान्छेलाई खराब कुराले मार्छ, आधा मान्छेलाई असल कुराले मार्दिन्छ। किनकि त्यो असल बनाउँदा मान्छे यति कमजोर हुन्छ, उसले केही गर्नै सक्दैन। अब समाजले के भन्छ, यो असल मान्छेको काम त्यही होइन, समाजले के भन्ला। अनि यो मान्छेलाई नै क्यान्सर हुने हो। किनकि क्यान्सर भनेको सी टाइप पर्सनालिटी भनिन्छ। सी टाइप भनेको सप्रेसिभ पर्सनालिटी, जसले आफूलाई एक्सप्रेसनै गर्न सक्दैन, अरूले के भन्ला भनेर बस्छन्, तिनीहरूलाई साइकोलोजिकल प्याटर्नबाट क्यान्सर हुने चान्स हुन्छ। एनिवे, अहिले मैले साइकोलोजिकल प्याटर्नमा कुरा गरेको होइन, अहिले मैले पानको कुरा गरेको कारणले गर्दा मैले फेरि पनि तीनवटा कुरा भन्छु। टुङ्गो लगाउन अगाडि एजुकेसन अथवा रियलाइजेसन, कन्टिन्युएसन अनि मोडरेसन। पानको 2वटा पत्ता, बिहान खानापछि एउटा र बेलुका खानापछि एउटा खाएर हेर्नुहोस् 3 महिना, अनि तपाईँ निर्णय गर्ने तपाईँको अधिकार हो। यो विकासानन्दले भन्ने कुरा होइन। विकासानन्दले भनेकोले म पान खाएर हिँड्नु पर्दैन। एजुकेसन पाउनुहोस्, रिसर्च गर्नुहोस्, रिसर्च पेपरहरू छन्, थुप्रै पेपरहरू,
संसारभरमा चेन्नईमा भएको रिपोर्ट र रिसर्चको आधारमा मैले अहिले कुरा गरिरहेको युनिभर्सिटीमा भइरहेको रिसर्चकै आधारमा यो कुरा यहाँहरू समक्ष राखिरहेको छु र आशा छ यसबाट हजुरहरू लाभान्वित हुनेछ। थ्याङ्क यू।